राष्ट्रिय टोली को खेल वा प्रशिक्षण में प्रशिक्षक सर्वे सर्वा हुन्। प्रशिक्षक को निर्देशन में खिलाड़ी को खेलने शैली बन्छ, तर फुटबल का प्रशिक्षक अब्दुल्ला अल मुतैरी खेल वा प्रशिक्षण में मात्र होइन अन्य विषय में हावी हुने गरेका छन्। शनिबार खिलाड़ी संघ को पत्रकार सम्मेलन में उनी बढी नै सक्रिय भए। त्यति मात्र होइन, पत्रकार सम्मेलन अघि नै उनले संचारकर्मीलाई खिलाड़ी संघ एन्फा निर्वाचन एनएसएल र क्लब का प्रशिक्षक का बारे में नसोध्न भने, जुन उनको दायरा भन्दा बाहिर थियो। दुई चरण में पत्रकार सम्मेलन खिलाड़ी उपस्थित गराएका अल मुतैरीले एउटा सत्रका लागि 10 मिनेट दिएका थिए। पहिलो सत्रमा अधिकांश प्रश्नको जवाब खिलाड़ी सुजल श्रेष्ठले दिएपछि बाँकी तीन खिलाड़ीलाई सोध्न नपाउँदै अल मुतैरीले समय सकिएको भन्दै खिलाड़ीलाई बाहिर पठाए। उनको त्यो प्रस्तुतिले उपस्थित पत्रकार रणभुल्ल बने। सबै पेसाका आफ्नो दायित्व र मर्यादा हुन्छन्। सार्वजनिक चासोको विषयमा प्रश्न गर्ने अधिकार पत्रकारसँग रहन्छ, यद्यपि आचार संहिताको ख्याल उनीहरूले पनि गर्नुपर्छ नै। तर पत्रकार सम्मेलन सुरु हुनु अघि नै निश्चित विषयमा प्रश्न गर्न रोक लगाउने वा नगर्न भन्ने घटना कमै सुनिन्छन्। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल मुतैरीले शनिबार एएफसी एसियन कप तयारीमा रहेका खेलाडीसँग अन्तर्वार्ता अघि पत्रकारलाई यो सोध्नु र यो नसोध्नु भन्दै सिकाउँदा उनको हावी नेपाली संचार माध्यममा छर्लङ्ग भएको हो। त्यति मात्र होइन, पत्रकार सम्मेलन अघि नै उनले संचारकर्मीलाई खेलाडीसँग एन्फा निर्वाचन एनएसएल र क्लबका प्रशिक्षकका बारेमा नसोध्न भनेका थिए। जबकि पत्रकार सम्मेलन नेपाल डेढ महिनापछि हुने एएफसी एसियन कप छनौट खेलको तयारीको विषयमा रहेको थियो। पहिलो दिन नेपाली टोली आसन्न एएफसी एसियन कपमा छनौट हुन सक्दैन भन्दै अभिव्यक्ति दिएका उनले दोस्रो दिन खेलाडीसँगको अन्तर्वार्ता अघि अर्को अपाच्य व्यवहार देखाएका हुन्। 10 मिनट तोकिए पनि एउटै खेलाडीलाई धेरै प्रश्न सोधिएको भन्दै बीचबाट खेलाडीलाई फोरमबाट उठाउँदा अल मुतैरेको अहम्ता नाङ्गिएको हो। सँगै फोरममा उपस्थित भएका खेलाडी प्रशिक्षकको हाउभाउ देखेर आफै आश्चर्यमा पनि परेका थिए। खेलाडीका लागि समयको पाबन्दी लगाएका अल मुतैरीले यसअघि अघिल्लो दिन आफ्नो पत्रकार सम्मेलनमा भने समय सीमा थिएन। आधा घण्टा भन्दा बढी समय पत्रकार सम्मेलनमा बिताएका अल मुतैरीले आफ्नो दायरा भन्दा बाहिर गएर फुटबलको सर्वोच्च निकायको कार्यशैलीमा पनि प्रश्न गरेका थिए। कहिले अनुशासन त कहिले अखिल नेपाल फुटबल संघ एन्फा पदाधिकारीसँग झमेलोमा फस्ने गरेका छन् अल मुतैरी। पटक पटक विभिन्न कारणले विवादमा पर्दै आएका छन् भने संचार माध्यमको टीका टिप्पणीलाई खरो रूपमा आलोचना गर्दै आएका छन्।